मेरा प्रिय दर्शक मानवभावहरु दशमलाई जोडेर म बसन्त नेपाल यहाँहरुलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरु एकदमै भित्री मनबाट क्षमा चाहन्छु किनकि मेरा जति पनि भ्युअर हुनुहुन्छ तपाईहरुले सुन्नु भएको प्रश्नहरुको उत्तर दिन मैले सकिन विगतका दिनहरुमा। धेरै धेरै माफी चाहन्छु तपाईहरुले मलाई व्हाट्सएपमा सोध्नु भएको छ, इमेलमा सोध्नु भएको छ, कमेन्ट बक्समा सयौँ कमेन्टहरू आएका छन् जसको उत्तर चाहेर पनि दिन सकिनँ। म एक्लो छु, म एक्लै एक्लै भिडियो बनाउँछु, एक्लै अध्ययन गर्छु, एक्लै चाहिँ घुम्छु होइन। सो यो दुनियाँमा यो एक्लो बसन्त नेपाललाई तपाईँहरूले चाहिँ बुझिदिनुहुन्छ भन्ने कुरामा म आशावादी छु। साथीहरू तपाईँहरूले जति पनि क्वेसनहरू सोध्नु भएको छ त्यसमध्ये टप केही क्वेसनहरू छन् जुन कुरा मैले उत्तर दिनै पर्छ र त्यो उत्तर दिनको लागि आजको म कार्यक्रममा उपस्थित भएको छु। कहीँ जाने होइन है साथीहरू, सुरुदेखि अन्तिमसम्म एकदमै पुरै चाहिँ हेर्ने भिडियोलाई, किनकि विभिन्न विषयहरूमा क्वेसन छन् त्यो जसको उत्तर तपाईँले थाहा पाउनुभयो भने नेक्स्ट स्टेपमा मलाई सजिलो हुन्छ। सो आज तपाईँहरूको जुन क्वेसनहरू छ यो क्वेसनसँग सम्बन्धित रहेर हामी कार्यक्रम चलाउने अनुमति चाहन्छौँ। साथीहरू विधि जानु अगाडि सबैभन्दा पहिलो नम्बरमा तपाईँहरूको हातमा एउटा रिज्युम हुनुपर्छ, आधुनिक पाराको कभर लेटर। त्यो छैन भने मैले बनाइदिन्छु, त्यतिसम्म मैले गर्ने हो। यो नम्बरमा वाट्सएप गर्ने साथीहरू, यो जुन देखिरहनु भएको छ नि फटाफटी गर्नु होला, पैसा तिर्नुपर्छ अलिकति। रिज्युम र कभर लेटर दुई दिन लाग्छ, दुई दिनभित्रमा म बनाएर पठाइदिन्छु तपाईँहरूको रिज्युम र कभर लेटर। कुन चाहिँ जाने फाइनल गर्नुहोस्। देशअनुसारको रिज्युम हुन्छ आजभोलि, फर्म्याट अलग अलग हुनसक्छ, अन्य धेरै कुराहरू छन् जुन बिस्तारै हामी बहस गर्दै जान्छौँ, तपाईँहरूलाई आफूले जानेको कुरा सेयर गर्दै जानेछु। लागौँ विषयवस्तुतिर साथीहरू। सो सबैभन्दा पहिलो नम्बरमा तपाईँहरूमध्ये सोध्नुभएको थियो, जति क्वेसन सोध्नु भएको छ सबैको उत्तर यहाँ छ भन्ने सम्झनु होला है। सो हामी जान्छौँ कमेन्टतिर है। कमेन्टमा मेन कुरो रहेको छ, ओके 44 मिनट अगाडि मैले यो जुन भिडियो सुट गरिरहेको छु 44 मिनटभन्दा अगाडिको कमेन्टहरूलाई सबैलाई मैले समेटिरहेको छु है। सो खाजा एक्सप्रेस टिभी तपाईँले क्वेसन सोध्नुभएको छ, थ्याङ्क यू भेरी मच। उहाँ लेख्नुहुन्छ जर्मनबाट जर्मनीको मान्छेले स्पोन्सर गर्यो भने नेपालबाट भिजिट भिसामा कसरी र के डकुमेन्ट चाहिन्छ भनिदिनुहोस् भनेर उहाँले लेख्नु भएको छ। सेन्जिन भिसाको लागि जे जे डकुमेन्ट चाहिन्छ खाजा एक्सप्रेस टिभीजी, वास्तवमा त्यही डकुमेन्ट तपाईँहरूले रेडी गर्नुपर्छ र इन्टरभ्यूका लागि पनि तयारी गर्नुपर्छ। इन्टरभ्यू तपाईँलाई पक्का पनि हुन्छ हुन्छ होइन, बिना इन्टरभ्यू डकुमेन्टको आधारमा मात्रै तपाईँलाई भिसा नदिन सक्छ। अब तपाईँको स्पोन्सर छ भनेदेखि तपाईँले रेडी गर्नुपर्ने डकुमेन्टहरू मैले अगाडिको भिडियोमा भनेको छु, पासपोर्ट कपी, तपाईँ अहिले कुन ठाउँमा काम गर्दै हुनुहुन्छ, कम्पनीले तपाईँलाई चाहिँ छुट्टी दिएको एउटा पेपर हुन्छ त्यो पेपर होइन, अनि कम्पनीले ट्याक्स तिरेको प्रमाणपत्रहरू, त्यसै गरी अनि पासपोर्टको डेट हुनुपर्छ, भ्यालिड अप टु 6 मन्थ्स, ब्याङ्क स्टेटमेन्ट हुनुपर्छ, फ्यामिली ब्याकग्राउन्डको एउटा पिक्चर हुनुपर्छ, कभर लेटर, ट्राभल इन्सुरेन्स, यो सबै डकुमेन्ट रेडी गर्ने, त्यसपछि बिएफएस मार्फत तपाईँले भिसा एप्लाई गर्ने हो। सो खाजा एक्सप्रेस टिभीलाई क्लियर भयो भन्ने कुरामा म आशावादी छु। नेक्स्ट क्वेसन हाम्रो रमेश त्रिपाठी लेख्नुहुन्छ, आँखा कमजोर भएको व्यक्ति जान पाइन्छ भन्नुभएको छ। आँखा कमजोर भएको व्यक्ति जान पाइँदैन, यसको लागि धेरै धेरै माफी चाहन्छु। त्यस्ता व्यक्तिहरूलाई विदेश जानको लागि म सल्लाह पनि दिन सक्दिनँ भित्र मनबाट। सो गीता लुङ्गेली लेख्नुहुन्छ, नेपालबाट जान मिल्दैन भन्नुभएको छ, यो पोल्यान्ड जाने सवालमा उहाँले क्वेसन सोध्नु भएको छ। पोल्यान्डमा विभिन्न मेन पावरहरूमा चाहिँ डिमान्ड आउँछन् र त्यसरी तपाईँ जान सक्नुहुन्छ। इन्डिभिजुअली रूपमा जानको लागि धेरै मेहनत गर्नुपर्छ, विभिन्न अब भिसाका प्रकारहरू छन्, त्यो भिसामा नेपालबाट जान सकिन्छ नसकिने होइन, तर मेहनत गर्नुपर्छ। सो इलोहिम गुड न्युज लेख्नुहुन्छ, सम्पर्क गर्ने नम्बर पाउन सर तपाईँको भन्नुभएको छ, मैले अगाडिको भिडियोहरूमा सम्पर्क नम्बर दिएको छु, अथवा तपाईँले यदि सिभी र कभर लेटर बनाउने हो भने मात्रै यो सम्पर्क नम्बर हो, अन्य ठाउँमा सम्पर्क नम्बर यतिखेर म आउट अफ नेपाल भएको कारणले गर्दा त्यो सम्भव छैन। मलाई इमेल गर्न सक्नुहुन्छ prabhastv@gmail.com, मलाई इन्स्टाग्राममा फलोअप गर्न सक्नुहुन्छ नेपालजी00, टिकटक छ प्रभास टिभी
होइन यो मध्ये कुनै पनि आईडीमा तपाईं कनेक्ट हुन सक्नुहुन्छ। सो नेक्स्ट हाम्रो कुमार कुमार लेख्नुहुन्छ, ड्राइभरमा जान सकिन्छ क्यानाडा भन्नुभएको छ, ड्राइभिङ भिसामा क्यानाडा जानलाई नेपालबाट सम्भव छैन, एकदमै गाह्रो छ, तर इफ यु आर स्टेइङ इन गल्फ कन्ट्री इट्स पोसिबल, है साउदी कतार दुबई मलेसियाबाट भने त्यो सम्भव हुन सक्छ। सो यसै गरी अब नेक्स्ट हाम्रो जसमा मगर लेख्नुहुन्छ, सुरेन्द्र सर नम्बर पाउन भन्नुभएको छ, उहाँ चाहिँ क्रोसियामा हुनुहुन्छ, क्रोसियामा रहनुभएका सुरेन्द्रजीको नम्बर मसँग पनि अहिले उपलब्ध छैन। सर तपाईँहरूको केही क्वेसन छन् भने राख्न सक्नुहुन्छ। नाइस भिडियो सर भन्नुभएको छ हाम्रो शमशेर जङ्गले, थ्याङ्क यू भेरी मच फर युर काइन्ड कमेन्ट एन्ड थ्याङ्क यू सो मच इन्फर्मेसन। नारायण मगरले लेख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अर्को एउटा एक दिन अगाडिको कमेन्ट रहेको छ, हाई अहिलेको अवस्थामा एकवटा बाहेक अर्को मोबाइल ल्याउन नपाउने भएको छ, तर आफै युज गरेको एक्स्ट्रा मोबाइल ल्याउन परेमा कहाँ र कसरी भन्सार तिर्ने होला, अनि बिल कसरी बनाएर ल्याउने होला, प्लिज रिप्लाई भन्नुभएको छ हाम्रो रुखसात कायस्थले। थ्याङ्क यू भेरी मच फर यर वन्डरफुल कमेन्ट। साथी तपाईँले जुन कमेन्ट गर्नुभयो नि, धेरै साथीहरूको क्वेसन रहेको छ। सर्वप्रथम साथी, तपाईँले दुईवटा मोबाइल लाँदा केही फरक पर्दैन, एउटा मोबाइल दुईवटै मोबाइल युज गरेको दुईवटाभन्दा बढी नबोक्ने, दुईवटा मोबाइलसम्म आनन्दले लाने, काहीँ केही भन्सारको टेन्सन नलिने है ब्रदर। है मैले आफैले लगेको छु, त्यही भएर मलाई थाहा छ, मैले मेरो एक्सपिरियन्सको आधारमा सेयर गरेको, म मात्रै होइन धेरै साथीहरूले चाहिँ मोबाइल बोकेर जानुभएको छ दुईवटा। ओके थ्याङ्क यू भेरी मच। नेक्स्ट, कतार प्रहरीको सम्बन्धमा जति पनि कमेन्ट आएका छन् कुनै पनि उत्तर म दिन चाहन्न, किनकि इट्स नट अभाइलेबल नै छैन भने अब यसमा कुराकानी गरेर फाइदा छैन। अब हाम्रो एक्सकाभेटर अपरेटरको आउँदैन सर डिमान्ड क्रोसियाबाट भनेर श्री दर्लामीजीले सोध्नु भएको छ, आउँछ सर आउँछ। त्यस्तो कामको लागि क्रोसिया, स्लोभानिया, लाटिभिया यी देशहरूमा व्यापक रूपमा डिमान्ड छन्, तर पर्खेर बस्नु पर्यो। पोल्यान्डमा कुन धर्म मान्छन् भन्नुभएको छ हाम्रो सरले, सुरेश लिम्बूले, म्याक्सिमम् क्रिस्चियन छन् सर त्यहाँ है। त्यसै गरी अमृत लिम्बू, नेपालमा जुन लेट बनाउन मिल्छ कि मिल्दैन भन्नुभएको छ, नेपालमा जुन लेट मैले बुझिनँ तपाईँको अमृत लिम्बूजी वास्तवमा के लेख्न खोज्नु भएको थियो, अलि स्पष्टसँग लेखिदिनु होला। त्यसै गरी मलाई यो भनिदिनु पर्यो कि वर्क पर्मिट डेट कति महिना हुन्छ भन्नुभएको छ, नर्मल्ली 3 महिना है, 3 महिनाभित्रमा तपाईँ जानुपर्छ भन्ने छ, 3-4 महिना त्यस्तै हुन्छ है। एक्ज्याक्टली यसको चाहिँ अब अपडेट भइरहन्छ, बेला बेलामा चेन्ज पनि हुनसक्छ यसमा राज्य है। सो चक्र आरसी आउनु भएको छ, नाइस भिडियो दादा भन्नुभएको छ, थ्याङ्क यू भेरी मच फर युर कमेन्ट ब्रदर। सो सुरज भाट सर, आर यु स्टिल इन माल्टा अर नेपाल? सर आई एम राइट नाउ इन यूएई कन्ट्री, म अहिले दुबईमा रहेको छु है, नेपाल अब केही महिनामा नेपालमा हुन्छु है, त्यसपछि हामी भेट्न सक्छौँ है त। सर वान मोर थिङ्स, हाउ मच डलर निड टु क्यारी 1000 or 250 आई गट? तपाईँ दुबई आउनको लागि, दुबई भिजिट भिसामा आउनको लागि शेखर पुन्जीले क्वेसन सोध्नु भएको छ, अहिले डलरको भाउ घटाएको छ है, पहिला $1000 थियो, 1000 घटेर अहिले $250 जम्मा बनाइएको अवस्था छ है, त्यो डलर एयरपोर्टमा सो गर्नुभयो भने तपाईँ अहिले आउन सक्नुहुन्छ। त्यसै गरी शेखर पुनले पनि अर्को कमेन्ट गर्नुभएको छ, सर नमस्ते, थ्याङ्क यू सो मच फर भ्यालुएबल इन्फर्मेसन, माई सन इज अल्सो कमिङ देयर इन भिजिट भिसा, वान अफ माई फ्रेन्ड इज देयर इन यूएई, इज सेइङ वाट इज दिस 15,000 यु हेभ टु बी 1,50,000 यु हेभ टु बी पेड, यु आर माई रिलेटिभ, अदरवाइज द कस्ट विल बी 2,00,000, जस्ट आई स योर भिडियो रियल्ली ओपन्ड माई आइज, थ्याङ्क यू सो मच सर भनेर शेखर पुनले लेख्नु भएको छ। अब कुरा आउँछ भिजिट भिसामा एयरपोर्टका दलालहरूलाई, एयरपोर्टका ती कर्मचारीहरूलाई जसलाई हामीले पालेका छौँ होइन, जसलाई हामीले पालेका छौँ, त्यो ती दलालहरूलाई चाहिँ पोस्ने काम सकभर तपाईँ हामीले नगरौँ होइन। त्यत्रो पैसा तिरेर सर्वप्रथम आउँदैन आउनु होला, आएर कामै छैन होइन, आए पनि आफ्नै जेन्युन तरिकाले चाहिँ थोरै पैसामा होइन, एकदम डकुमेन्टहरू बनाएर कुनै दलालीलाई पैसा नखाइकन चुपो लाएर मजाले एयरपोर्टबाट आउने हो,
केही पैसा तिर्नु पर्दैन, कसैलाई सेटिङ गर्नु पर्दैन। इन केस कसैले सेटिङ तपाईँसँग प्रमाण छन् भने प्लिज मलाई दिनुहोस्, एयरपोर्टको भण्डाफोर गरिदिन्छु म है। सेटिङ त्यसरी गरेर दुबईमा आउन पाउँदैन है मान्छेहरू। थ्याङ्क यू भेरी मच शेखर पुन्जी फर युर काइन्ड कमेन्ट है। सो रामु गुरुङ गफाडी भन्नुभएको छ, गफाडी यस गफाडी हुनैपर्छ है, गफ नगरिकन चाहिँ अब युट्युबर बन्न सकिँदैन। सन्देश लिम्बू, लागत कति लाग्छ सर प्लिज भनिदिनु भन्नुभएको छ। माल्टा जानको लागि, माल्टा जानको लागि लागत भनेको नेपालबाट जाने हो भने त्यही अनुसारको छ होइन। साउदी कतार दुबई मलेसियाबाट जाँदाखेरि अर्कै लागत छ, त्यो आफआफ्नो छ हेर्नुहोस् होइन। अब तपाईँ कहाँबाट जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ भन्ने कुरा हो। 400,000 माल्टा पुगेका नेपाली पनि भेटेको छु, 15-16 लाख तिरेर गएका नेपाली पनि भेटेको छु होइन। सो इट डिपेन्ड्स अपन यु है। त लागतको सवालमा यही नै भन्न चाहेँ मैले हाम्रो सन्देश लिम्बूलाई। सो अफिसियल्ली सुषमा लेख्नुहुन्छ, थ्याङ्क यू सो मच फर युर गुड इन्फर्मेसन भनेर लेख्नु भएको छ अफिसियल्ली सुषमाले। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो माल्टा जाँदा राम्रो कि खाडी जाँदा राम्रो भनेर भिडियो बनाएको थिएँ, यसमा कमेन्ट गर्नुभएको रहेछ, थ्याङ्क यू। अब पोर्चुगल रोजगारको विषयमा जुन हामीले भिडियो बनाएका छौँ, युजफुल इन्फर्मेसन भनेर उहाँले चाहिँ लेख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है भिडियो मन पराइदिनु भएकोमा। सो रश्मिजीको अर्को एउटा कमेन्ट छ, दाइ नमस्कार, मेरो 3 भाइहरू आउन चाहिँ अब कोसिस गरिरहनु भएको छ दुबईमा भिजिट भिसाको विषयमा उहाँले क्वेसन गर्नुभएको छ है। सबैलाई काम लाग्न सक्छ, एकदमै सुन्नु होला। दाइ नमस्कार, मेरो 3 भाइहरू आउन खोजी गरेको छ, के गर्दा ठिक होला, के गर्दा ठिक होला भन्ने कुरा उहाँले लेख्नु भएको छ। अब सर्वप्रथम 2,20,000 तिरेर दुबईमा भिजिट भिसामा आएर तपाईँले के गर्ने, मेरो अगाडिको भिडियो कम्प्लिट हेर्नुभयो भने तपाईँलाई धेरै चाहिँ अब आँखा खुल्छ भन्ने मलाई लाग्छ होइन। जहाँसम्म 2,20,000 छ, इट्स अ बिग एमाउन्ट, यो पैसा भनेको धेरै ठुलो रकम हो होइन। सकभर यसरी दलालहरूलाई सेटिङबाट होइन यसरी आउन चाहिँ म सल्लाह दिन सक्दिनँ, त्यसो चाहिँ म नगर्नुहोस् नै भनेर सल्लाह दिन्छु तपाईँलाई है। बाँकी तपाईँको आफ्नो कुरा होइन, मैले सबै कुराहरू भिडियोमा एक्सप्लेन गराएको छु, यहाँ आएर के गर्ने, काम पाउँछ कि पाउँदैन, कति कमाउँछ, अवस्था कस्तो छ, ए टु जेड जानकारी मैले अपडेट गराएको छु। सो सोचेर गर्नु होला है त। सो सर, मेडिकल टेस्टहरूमा के पर्छ, निड अर्जेन्ट रेस्पोन्स एज सुन एज पोसिबल भनेर लेख्नु भएको रहेछ माल्टाको लागि। मेडिकल टेस्ट त्यही हो, तपाईँको बिपी हुन्छ, तपाईँको अब एकदम हाई लेभलको रोगहरू, क्यान्सर हुनु भएन, एचआइभी हुनु भएन होइन, अनि तपाईँको अरू त बाँकी सबै टेस्ट हुन्छ, सबै टेस्ट हुन्छ, छातीमा दागहरू हुनु हुँदैन होइन, त्यही नै हो है सबै कुराहरू चाहिँ त्यो मेडिकल टेस्ट। तपाईँको आँखा फिजिकली फिटनेसहरू हुनुपर्छ, हातहरू पनि यताउता बाङ्गेको मर्केको होइन, यो औँलाहरू काटकुट भएको त केही हुनुहुन्न है, सबै कुराहरू पर्फेक्ट हुनुपर्छ। ओके, सो अब नेक्स्ट कमेन्टतिर गएँ मैले। अनेस्ट राई भयो, यो सही नै छ, म माल्टा बसेको 2 भयो। थ्याङ्क यू भेरी मच अनेस्ट राईजी होइन। अब मैले विभिन्न मिडियाहरूमा सर्च गरेर चाहिँ लेखेको कुरा हो, यो मैले बोलेको कुरा हो, र तपाईँ माल्टाबाट भिडियो हेरेर चाहिँ यो एउटा जुन पोजिटिभ रेस्पोन्स दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हाम्रो अनिश्र राईजीलाई। नेक्स्ट सुभाष खड्का लेख्नुहुन्छ, 1,000 घटाएर 2,500 के भन्नुभएको हो भन्नुभएको छ। 1,000 घटाएर 250 बनाइएको छ अहिले नेपाल एयरपोर्टबाट विदेश भिजिट भिसामा दुबई आउनको लागि भनेको हो सुभाष खड्काजी है। नेक्स्ट कमेन्टतिर हाम्रो दिप्सो नेपाली, क्रोसियाबाट अरू कन्ट्रीमा जान सकिन्छ कि नै भन्नुभएको छ। क्रोसियाबाट अरू कन्ट्रीमा जान सकिन्छ, फर्स्ट अफ अल यु हेभ टु वर्क देयर है, त्यहाँ गएर तपाईँले कम्तीमा 1 राम्रोसँग काम गर्ने, टिआर लिने, त्यसपछिको प्रक्रिया भनेको अर्कै छ है, जान चाहिँ सकिन्छ, नसकिने होइन है। प्रदीप कुमार छेत्री लेख्नुहुन्छ, सर जस्ट नाउ आई मिन दुबई, आई वन्ट टु गो माल्टा भन्नुभएको छ। सर प्लिज, दुबईबाट माल्टा जान एकदम सजिलो छ, जम्मा कति 3,350 युरोमा तपाईँ जान सक्नुहुन्छ, कन्सल्टेन्सी थ्रु जाँदा पनि इन्डिभिजुअल होइन पर्सनली रूपमा, इन्टरनेटबाट सर्च गरेर होइन वर्क पर्मिट निकाल्ने कम्पनी खोजेर आफैले प्रक्रिया अगाडि बढाउनु भयो भने पनि तपाईँको एकदमै थोरै पैसामा तपाईँ माल्टा जान सक्नुहुन्छ, यसको लागि प्लिज किप इन टच है त। नेक्स्ट दाजु, भिसा निकाल्न ट्राभलमा कन्ट्याक्ट गर्ने कि कसरी भन्नुभएको छ दुबई भिजिट भिसामा।
दुबई भिजिट भिसा त अब ठिक छ, तपाईले अब दुबई भिजिट भिसा नै चाहिएको हो भने चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ, मलाई सम्पर्क गर्नु होला हैन, मलाई सम्पर्क गर्नु होला र मैले तपाईलाई केही गर्छु, मलाई इमेल गर्नुस् prabhastv@gmail.com prabhastv@gmail.com है, यसमा सम्पर्क गर्नुभयो भने मैले भिसाको लागि अरेन्ज गर्दिन सक्छु त्यति चाहिँ है। सो हाम्रो डीएम वाइबा है त तपाईको पनि आन्सर मैले दे। सो अमृता अर्याल, माल्टा आएर ड्राइभिङ लाइसेन्स निकाल्न सकिन्छ, कति खर्च लाग्छ भन्नुभएको छ। यो विषयमा मैले अध्ययन गरेको छैन, सो अध्ययन गरेर तपाईलाई पुरा जानकारी दिउँला, तर असम्भव भन्ने कुरा छैन, सम्भव छ, तर खर्च टन्नै हुन्छ है। सो नेक्स्ट कमेन्ट, भिजिट भिसामा दुबई आएर फेरि भिजिटमै युरोप जान सकिन्छ कि नै? सरी, यु क्यानट डु लाइक द्याट है बिलभ्ड एचजी। तपाईले जुन क्वेशन सोध्नु भएको छ, भिजिटमा आएर भिजिटमै जान सकिँदैन, भिजिटमा आउने काम गर्ने दुबईमा तपाईँको इमिडिएट आइडी बन्छ, इट्स सुड भ्यालिड अप टु 6 मन्थ्स। तपाईँको 6 महिना काम गरिसकेपछि होइन, काम गरिसकेपछि त्यसपछि प्रक्रिया चाल्ने हो, किनकि तपाईँको दुबईको ब्याङ्क स्टेटमेन्टहरू मजाले सो गर्नुपर्छ, यहाँको चाहिँ कम्पनीले तपाईँलाई छुट्टी दिएको एउटा पत्र पुरै रेडी गर्नुपर्छ। मैले अगाडिको भिडियोमा भनेको छु त बिलाब्रेजी, त्यसरी सकिँदैन है, सकिँदैन, त्यो सपना देखेर नआउनुहोस्। युरोपको भिसा किन रिजेक्ट हुन्छ भन्ने अर्को भिडियोमा हाम्रो लीलाराज श्रेष्ठ लेख्नुहुन्छ, सर युरोप कन्ट्री जानको लागि कति पैसा लाग्छ यो पनि बताइदिनु न है। युरोप जानको लागि पैसा लाग्ने भनेको देश अनुसार तपाईँले कहाँ र कसरी कुन प्रक्रियाबाट अगाडि बढाउनु भएको छ त्यसमा फरक पर्ने कुरा हो है। अनि अर्को कुरा यहाँलाई यो जानकारी गराउँ, नेपालका मेन पोर्टबाट जानुभयो भने 12-15 लाख लाग्छ, अनि अरू कुनै मेन पोर्टबाट जानुभयो भने 6-7 लाखमा गएको पनि रेकर्डहरू छन्। अब चाहिँ स्यालेरी होइन देशअनुसारको फरक पऱ्यो, नर्मल्ली 10 लाख रुपियाँको बजेट बनाउनु पर्छ। सो राम सिंहजी लेख्नुहुन्छ, राम सिंहलाई धेरै धेरै धन्यवाद छ। मेडिकलमा दाग देखिन्छ भने लिन्छ कि लिँदैन? क्रोसिया जानको लागि लिँदैन सर, जान पाइँदैन, दाग देखिनु हुँदैन। सो विजय गेमिङ लेख्नुहुन्छ, नाइस भन्नुभएको छ, थ्याङ्क यू भेरी मच फर युर काइन्ड कमेन्ट विजय गेमिङजी। सो नेक्स्ट कमेन्ट, दिपेश लिम्बू, इन्टरभ्यू हुन्छ कि हुँदैन इस्टोनिया देश जानको लागि? सर हुन्छ, कुनै पनि युरोप देश जानको लागि, इस्टोनियामा मात्रै होइन, माल्टा, पोल्यान्ड, पोर्चुगल, वेरिभर यु आर गोइङ इन युरोप कन्ट्री, यु सुड गिभ इन्टरभ्यू है, इन्टरभ्यू दिनुपर्छ। कहिलेकाहीँ अब दूतावासलाई चाहिँ विश्वास लाग्यो भने नभइकन पनि भिसा दिन्छ, त्यही हो होइन। सो यो लगमा भर पर्छ दिवेशजी है। सो युवराज बस्नेत लेख्नुहुन्छ, सर ग्रान्ड स्वाइड मेन पावरको कन्ट्याक्ट नम्बर दिनु न भन्नुभएको छ। सर मैले कन्ट्याक्ट नम्बर अब राखिनँ, चट्ट लाएर गुगलमा सर्च गर्न न, ग्रान्ड स्वाइड मेन पावर इन काठमाडौँ भनेर हाल्नुहोस्, ठ्याक्कै नम्बर आउँछ। माल्टामा कति कमाउन सकिन्छ? गुड कमाइ, गुड भिडियो भन्नुभएको छ रूप प्रसाद श्रेष्ठजीले, थ्याङ्क यू भेरी मच। सो सुरजजीको क्वेसन हेरौँ है, पासपोर्टमा एड्रेस मिस्टेक छ तर वर्क पर्मिट आइसकेको छ, अब त्यसले कतिको असर पार्छ? असर पार्दैन, नर्मल्ली असर पार्दैन, तर तपाईँले एड्रेस भेरिफाई चाहिँ गर्नुपर्ने हुनसक्छ स्थानीय निकायमा गएर है, त्यसो गर्नुभयो भने राम्रो, एउटा लेटर चाहिँ बनाइराख्न न है त। सो विकास मगर्जी लेख्नुहुन्छ, हाउ क्यान आई कन्ट्याक्ट यु सर इन सोसियल मिडिया? इन सोसियल मिडिया यु क्यान जस्ट इमेल मी यार प्लिज, prabhastv@gmail.com, यसमा इमेल गरौँ न विकास मगर्जी है। अनि वाट्सएप नम्बर त अगाडिको भिडियोमा सिपी बनाउनको लागि दिएको छु, सिपी बनाउने हो भने मात्रै उत्तर आउँछ, नत्र आउँदैन है, त्यसको लागि मैले त्यो नम्बर मैले युज पनि गर्दिनँ, मेरो एसिस्टेन्टले चलाउनुहुन्छ होइन। सो विकास मगर्जी त्यही गरौँ न अहिले है, अथवा अब बसन्त नेपालको फेसबुक चाहिँ छन् अब, तर युज गर्दिनँ, अब युज गर्ने समय हुँदैन, के गर्ने है। सो शिवा ओम लेख्नुहुन्छ, म चाहिँ पिएनजीबाट, थ्याङ्क यू भेरी मच भन्नुभएको छ, ओके गुड, थ्याङ्क यू भेरी मच फर यर कमेन्ट शिवजी। शिव ओम, थ्याङ्क यू सो मच फर अपडेट मी सर भन्नुभएको छ, ल शिव ओमलाई धन्यवाद छ। सो रिप्लाई दिन पनि छैन यार, के हो अनसब्सक्राइब गर्छु भन्नुभएको छ हाम्रो कुमराजले, रिप्लाई गर्नको लागि समयको अभाव छ, मैले सुरुमा भनिसकेँ यो सबै कुराहरू म एक्लैले गर्नुपर्ने हुँदा मैले चाहिँ अब टाइम यति टाइट छ म्यानेज गर्न, त्यो व्याख्या गरेर चाहिँ अब साध्य छैन। अब अनसब्सक्राइब गर्ने भन्ने कुरा त अब सर, अब मैले अब कसरी भनौँ तपाईँलाई होइन, अब
मैले त अब वास्तवमा बिना पैसा नलेजहरू सेयर गरेको हो अनि हजुरले अनसब्सक्राइब गर्नुभयो भने मलाई भन्दा हजुरलाई नै घाटा होला हैन र चाहिँ अब यस्तै कुराहरू छन् हैन नरिसाइदिनु होला समग्रमा है त सो नेक्स्ट क्वेशनतिर लागौँ हाम्रो अर्जुन कार्की गेमिङ लेख्नुहुन्छ सर नागरिक एपबाट एकजनाले कतिवटा खाता खोल्न पाउँछ अलग अलग ब्याङ्कमा सर भन्नुभएको छ एकजनाले एउटा ब्याङ्कमा एउटा मात्रै खाता खोल्न पाउँछ है त्यति नै हो रोमानियाको विषयमा यहाँ लेख्नु भएको छ लगानी कति लाग्छ रोमानिया जान भन्नुभएको छ त्यही 6-7 लाख रुपियाँको हाराहारीमा लगानी तपाईँले बनाउनुपर्छ अर्को हाम्रो गोपीपुन मगर लेख्नुहुन्छ सर पोर्चुगल जान के कति लाग्छ हाल जान सकिन्छ कि सकिँदैन सबै जानकारी पाउँ भन्नुभएको छ पोर्चुगलमा अहिले चाहिँ अब केही मात्रामा वर्क पर्मिटहरू दिएको अवस्था छ जान पाइन्छ अब व्यक्तिगत रूपमा जान पनि सकियो होइन अनि त्यसै गरी तपाईँहरू अब मेन पर्वबाट जान पनि सक्यो डिमान्ड आएको खण्डमा है त सो पोर्चुगलको अवस्था त्यही छ लेटेस्ट अपडेट है अलिकति अब कोभिडको अझै पनि कम्प्लिटली रूपमा कोल्याप्स भइसकेको छैन त्यहाँ सो त्यसै गरी हाम्रो डिप्सोन भण्डारी लेख्नुहुन्छ 11.5 लाख लाग्छ भन्छ त माल्टा जानलाई वर्क भिसामा त्यो त मेन पावरले भनिहाल्छ नि सर अनि जति भन्छ त्यति तिरेर हुँदै हुन्न नि डिप्सोन भण्डारी जी होइन उनीहरूले माग्छ उनीहरूले गर्छ त्यसको लागि उनीहरूसँग जेन्युन रिजन पनि हुँदैन केही पनि होइन सो तपाईँहरूले त्यसलाई चाहिँ म्यानेज गर्ने बुझ्ने आफ्नो बजेट अनुसारले प्रक्रिया अगाडि बढाउने हो ओके थ्याङ्क यू सो रुबिन गुरुङ गफाडी भनेर लेख्नु भएको छ अब गफाडी नै होला ठिक छ गफाडी नभइकन अब कार्यक्रमहरू चलाउन सकिँदो रहेनछ होइन रुबिन गुरुङजी धेरै धेरै धन्यवाद यहाँको कमेन्टको लागि सो लालकाजी दोङ लेख्नुहुन्छ दाइ हजुरको नम्बर दिनु न सरी राइट नाउ आई एम आउट अफ नेपाल होइन मसँग कन्ट्याक्ट गर्ने हो भने चाहिँ सरको एउटै उपाय भनेको यही कमेन्टमा चाहिँ गर्नु होला अथवा इमेल मी प्लिज prabhasTV@gmail.com है आई वान्ट टु एप्लाई पोर्चुगल सर एनी हेल्प भन्नुभएको छ पोर्चुगल जानको लागि दुबईबाट हो भने इजी हुन्छ यसको लागि हेल्प गर्न सकिन्थ्यो नेपालबाट हो भने अब भिजिट भिसा छ सेन्जन भिसा छ डिपेन्डेन्ट भिसा छ स्पोर्ट भिसा छ अब त्योसँग रिलेटेड कुनै प्रोग्रामहरू बनाउने हो होइन त्यो बनाएर तपाईँहरू जान सक्नुहुन्छ पोर्चुगल होइन ट्राई गर भने डिफिकल्ट भन्ने कुरा केही पनि छैन सो रुपेश तुलाङ्गेको अर्को एउटा कमेन्ट छ नम्बर दिनु न सर म दुबईमा छु भन्नुभएको छ दुबईमा भएको मान्छेले मलाई कन्ट्याक्ट गर्नलाई अहिले सजिलो छ मैले मेरो त्यो सिभी बनाउने नम्बर छ तपाईँ सिभी बनाउने हो भनेदेखि त्यो नम्बरमा कन्ट्याक्ट गरेर त्यसरी हामी कन्ट्याक्ट गरौँ न रुपेशजी हुन्न अथवा तपाईँको नम्बर मलाई चाहिँ त्यहाँ ड्रप गरिदिनुहोस् मैले तपाईँलाई कन्ट्याक्ट गर्छु सो नेक्स्ट कमेन्ट 70 लाख निकाल्दा कस्तो हुन्छ सर ब्याङ्कबाट जग्गाको लागि भन्नुभएको छ हाम्रो रोसिस गुरुङले यो ब्याङ्क लोनको विषयमा एउटा भिडियो बनाएको थिएँ होइन उहाँले त्यो विषयमा चाहिँ अब लेख्नु भएको रहेछ 70 लाख निकाल्दा कस्तो हुन्छ ब्याङ्कबाट जग्गाको लागि भन जग्गा किन्नको लागि लोन निकाल्ने त अब त्यो ठिकै छ अब तपाईँले बुझिहाल्नुहुन्छ होला तपाईँ अब 70 लाख लोन निकाल्ने भनिसकेपछि केही न केही अब माइन्ड होला होइन अनि अब ओडी लोन निकालेर कुनै ठाउँमा राम्रो ठाउँमा जग्गा लिनुभयो भने अब अर्को वर्षमा 5-10 लाख रुपियाँ इन्कम हुन्छ होइन त्यसरी तपाईँले सोचेर गर्नु होला नि सर है अब मैले आउट अफ नेपाल छु नत्र भेटेर मजाले सल्लाह गर्नुहुन्थ्यो है प्रवीण लामाको अर्को क्वेसन छ सर म नेपालबाट हो भिजिट भिसामा गएर क्रोसियामा काम गर्न बस्न मिल्छ कि मिल्दैन सरी मिल्दैन कुनै पनि इलिगल्ली काम गर्नको लागि म सल्लाह दिँदैदिन्न वर्क पर्मिटमा जाने हो है जय खिमदुङ राईजी लेख्नुहुन्छ इन्टरभ्यूमा के सोध्छ होला जानकारी पाउँ यसको लागि म छुट्टै भिडियो बनाउँछु इन्टरभ्यूमा के सोध्छ रोमानिया जानको लागि होइन त्यसको लागि यसको लागि चाहिँ छुट्टै भिडियो बनाउँछु त्यसमा चाहिँ डिटेलमा गफ गरौँला आज सर्टकटमा म उत्तर दिँदैछु तपाईँहरूलाई है हाम्रो जय खिमडुङ राईजी है कमेन्ट गरिदिनु भयो थ्याङ्क यू भेरी मच अम्बु राई लेख्नुहुन्छ अहिले फिस प्याकेजिङमा आएको छ कि छैन भनिदिनुहोस् न सर भन्नुभएको छ मसँग कुनै पनि डिमान्डको अपडेट अहिले छैन केही गल्फ देशहरूको मात्रै चाहिँ डिमान्ड छ है सो मकाउमा सेक्युरिटी गार्डको लागि कस्तो छ दाजु एउटा भिडियो बनाइदिनु पऱ्यो फ्यान्टास्टिक ल मोहन डोटेलजी मैले यो विषयमा सोचेको छु सो नेक्स्ट अबको 1 हप्ताभित्रमा मकाउमा सेक्युरिटी गार्डको विषयमा A to Z भिडियोहरू आउँछ यो विषयमा धेरै साथीहरू फस्नु भएको छ धेरै साथीहरूको लगानी डुबेको छ मकाउमा पठाइदिन्छु भनेर धेरै दलालहरूले पैसा पनि खाएका रहेछन् तर वास्तविकता के छ मकाउको यो विषयमा म अर्को हप्तामा भिडियो लिएर आउँछु त्यतिन्जेलसम्मको लागि धैर्य गर्नुहोला मोहन डोटेलजी डोमेस्टिक एन्ड इन्टरनेसनल ल्याङ्ग्वेज कति वेट डोमेस्टिक एन्ड
इन्टरनेसनल लगेज कति वेट लान मिल्छ भन्न खोज्नु भएको होला सर. 30 केजी तपाईँलाई थाहा छ नै छ. अब डोमेस्टिकमा तपाईँको त्यति धेरै वेट लान मिल्दैन है. हाम्रो श्याम गुरुङले लेख्नु भएको छ. विश्वास गौतम तपाईँलाई पनि हार्दिक स्वागत छ. ओमान फ्राइडे स्याटरडे दुई दिन छुट्टी हुन्छ. म गएको हो पहिला एक्सकाभेटर अपरेटरमा, फेरि जाँदैछु भनेर लेख्नु भएको छ. ओमानमा वैदेशिक रोजगारको अवसरको विषयमा एउटा भिडियो बनाएको थिएँ विश्वास गौतमजीले. थ्याङ्क यू भेरी मच फर वाचिङ. ओमानमा जति नेपाली हुनुहुन्छ सबैलाई मेरो भिडियो चाहिँ पुर्याइदिनु हुनको लागि विश्वास गौतमलाई हार्दिक अनुरोध गरेँ. सो रबिन सापकोटा, जति एसएमएस गरेर दाई सिबी बनाइदिनु भनेर मरिहत्या गरे नि, कहिले होइन रिप्लाई दिने भन्ने बेलामा चाहिँ हामी छौँ सिबी बनाउने भन्नुहुन्छ. सर मलाई वाट्सएप गर्न न सर, वाट्सएप गर्नु सिबी बनाउनु पर्यो भनेर रबिन सापकोटाजी मलाई वाट्सएप गर्नुहोला. जुन अगाडिको नम्बरमा पनि देखाएको छु, तपाईँ सिबी बनाउने हो भने यो नम्बर जुन मैले स्क्रिनमा देखाएको छु यसमा वाट्सएप गर्नुहोस्, रिप्लाई आउँछ सर. अन्य विषयको लागि रिप्लाई गर्ने टाइम हुँदैन सर. यसै गरी भिडियो बनाउने हो, भिडियोमा रिप्लाई दिने हो, हजुरहरूले सुन्ने हो, के गरौँ त भन्नु त रबिनजी है. सो नेक्स्ट हाम्रो निरज पौडेल ओके भन्नुभएको छ. थ्याङ्क यू भेरी मच. फोन नम्बर दिनु तपाईँको सर. मेरो फोन नम्बर त अहिले अब कसरी दिउँ भन्ने नेपालमा छैन. सो हाम्रो दिनेश नेपाली नम्बर दिनु न हजुरको भन्नुभएको छ सर. मसँग कुराकानी गर्न अहिले सम्भव छैन. त्यसै गरी ऱ्यान्डम 10 दिन अगाडि लेख्नु भएको छ. 8 महिना अघि जानकारी दिएको भए मेरो 50-60 हजार बच्ने थियो नि दाजु भन्नुभएको छ. ओके के गर्ने है. ओके उहाँले कस्तो है, अब 50-60 हजार तपाईँको खर्च भएछ है मैले समयमा भिडियो नबनाउँदा हो. त्यस कारणले गर्दा मैले के भन्छु भने हाम्रा हरेक भिडियोहरू इम्पोर्टेन्ट हुन्छन् क्या. कुनै न कुनै एङ्गलबाट सही जानकारी दिने र जानकारी लिने काम चाहिँ तपाईँहरूको दिने मेरो हो होइन त. अब यसमा चाहिँ अब कतिखेर जानकारी आउँछ, कतिखेर भिडियो आउँछ भन्ने कुरा त अब त्यो पर्खेर बस्नुपर्छ. एक एकजनाको लागि भिडियो बनाएर साध्य भएन होइन. एनिवे ऱ्यान्डमजी तपाईँको समस्या के थियो यसको लागि धेरै धेरै सरी. सो मेरा सबै भिडियो हेरिदिनु होला, हरेक भिडियो महत्त्वपूर्ण छन्. सो जगास जासुस लेख्नुहुन्छ, ड्राइभिङ भिसामा सेक्युरिटी जब गर्दै आएको, अब छुट्टी गएर आउन मिल्छ कि नै होला भन्नुभएको छ उहाँले. मिल्छ सर, ड्राइभिङ भिसामा सेक्युरिटी जब गर्दै आएको, अब छुट्टी गएर आउन मिल्छ, मिल्छ, मजाले मिल्छ सर. डन्ट वरी जबगास जासुसजी है. सो नेक्स्ट क्वेसन सर, उलामा लेख्नुहुन्छ, तपाईँको छेउमा हिँडेको सेक्युरिटीहरू त दुबईतिरको जस्तो छ. दुबईतिरको त हो नि, अहिले पनि म यो दुबईबाट सुटिङ गरिरहेको छु भिडियो सर. राइट नाउ आई एम इन युए. कतिचोटि भने म अहिले दुबईमा छु सर, दुबईमा, दुबईमा है. हाम्रो मिस्टर यस टेक्निकल मेसनले कमेन्ट लेख्नु भएको थियो है. मलाई शङ्का भएछ म युरोपमा छु अथवा नेपालमा छु भन्ने कुरा होइन, अब कहाँ छु भन्ने कुरा. तर मैले धेरैलाई इन्फर्मेसन दिएको छु त. क्युबिसीको कति रुपिस पर्छ सर भन्नुभएको छ. क्युबिसीको विषयमा सर मैले अपडेट छैन है, पछि जानकारी दिउँला सर. VFX क्रिएटर है. थ्याङ्क यू भेरी मच फर युर कमेन्ट. सो निमा लामा, नेपालबाट गएर कति महिनापछि जान मिल्छ दुबईबाट भन्नुभएको छ. नेपालबाट गएर कति महिना, तपाईँले यहाँ आउने, काम गर्ने, ब्याङ्क स्टेटमेन्ट मेन्टेन गर्ने होइन, अनि त्यसपछि तपाईँको इमिरेट्स आइडी बनाउने, काम गर्ने, अलिअलि पैसा जम्मा गर्ने, त्यसपछि कम्तीमा 1 वर्ष गर्नुहोस् न, एकदमै इजी हुन्छ है. सर सेक्युरिटी गार्डमा लिन्छ कि नाइ माल्टा भन्नुभएको छ. लिन्छ, लिन्छ, लिमिटेड छ तर त्यत्रो हाई डिमान्ड छैन, एकदम लिमिटेड छ. सुभाष धामीजी है, सुभाष धामीले सुन्नुभएको थियो क्वेसन. थ्याङ्क यू भेरी मच फर फर योर वन्डरफुल कमेन्ट. हो सर म नि दुबईमा छु भन्नुभएको छ हाम्रो वीरेन्द्र शाहले. प्लिज तपाईँको नम्बर मलाई ड्रप गरिदिनुहोस् है. नेक्स्ट क्वेसन सर, क्रोसिया जान लागेको मेरो पासपोर्टमा डेट जान 15 महिना बाँकी छ, भिसा लाग्छ कि लाग्दैन जानकारी पाउन सर. 1.5 वर्ष लाग्छ, 1.5 वर्ष छ भने मजाले लाग्छ. भ्यालिड अप टु 6 मन्थ्स, भिसा तपाईँको 6 महिनाको हुनुपर्छ, 6 महिना भ्यालिड हुनुपर्छ भन्ने छ. तर रिनो गर्नुहोस् न, अब यदि भएन भने नि, तर प्रोसेसिङ ढिला हुन्छ भने तपाईँले रिनो गरिदिनको लागि म सल्लाह गरेँ है. किनकि त्यसपछि अब के के हुन्छ नि, क्रोसिया गएर अन्य देशमा जानुपर्ने हुन्छ, अब अन्य देशमा घुम्न जाँदा पनि अब त्यो भ्यालिड अप टु 6 मन्थ्स होइन. तपाईँले रिनो गरेर जाने एकदम बेस्ट. ओके सर. सो अर्को उहाँकै क्वेसन थियो के अरे, जानकारी पाउनु सर. अनि क्रोसियामा पासपोर्टको डेट सक्यो भने बनाउन मिल्छ कि मिल्दैन नयाँ, त्यसको लागि त झम् अर्कै, त्यो प्रोसेस नै अर्कै हुन्छ नि सर. तपाईँको अब दूतावास मार्फत बनाउने हो नि पासपोर्ट होइन,
तपाईँलाई म सल्लाह दिएँ मैले रिनो गरेर जानको लागि. सो उत्तरा आइरे के लेख्नु भएको मैले बुझिनँ. उत्तरा आइरे उत्तरा आइरेजी, अब तपाईँको आँखा सायद खोल्नु बाँकी होला. तपाईँले कहाँ कुन प्रसङ्गमा यी कमेन्टहरू गर्नुभयो त्यो विषयमा मैले बुझ्न सक्दिनँ. अब होला, अब तपाईँको जति सक्नुहुन्छ त्यति गर्नुहोस् न. होइन, मनोज गुरुङ सर, म पनि माल्टा आउन लाछु लागेको छ, कसरी र कुन मेनुपरबाट जाँदा राम्रो होला? नफसिएला सर भन्नुभएको छ. यसको लागि मैले कुनै पनि मेनुपरको नाम लिन सक्दिनँ. कुनै पनि मेनुपर, सबै मेनुपरको काम त्यही नै हो. होइन सरी, यसको लागि मैले कुनै पनि, हामी पब्लिक मान्छे, मेनुपरको नाम लिन सक्दिनँ म. सो स्मृति पाकवाल लेख्नुहुन्छ, सर कन्स्ट्रक्सन हेल्परमा आउँदा कस्तो हुन्छ? काम हार्ड हुन्छ कि नर्मल? कम्पनीको फेसिलिटिज कस्तो हुन्छ रोमानियामा भन्नुभएको होला. क्यान यु गिभ मी डिटेल्स भन्नुभएको छ स्मृति प्याकुरेलले. स्मृति प्याकुरेलजी, कन्स्ट्रक्सन वर्करमा जाँदाखेरि काम भनेको कन्स्ट्रक्सन वर्कर थाहा नै छ नि तपाईँको, अब हार्डै हुन्छ नि. आउटडोरको काम हुन्छ, होइन, विभिन्न अब बिल्डिङहरू बनाउनुपर्छ, बिल्डिङहरू चढ्नुपर्छ, फिजिकल्ली फिटनेस हुनुपर्छ, अब धेरै कुराहरू छन् त्यसमा स्मृति प्याकुरेलजी. होइन, अब काम त गाह्रो हुन्छ. जो हाम्रो प्रकाश मोक्तान सर, म पनि आउन लागेको छु, मेरो स्किल जेसिबी चालक हो, नन स्किलमा आएर उतै जब खोज्दा हुन्छ होला नि कि कठिनाइ होला? सहज हुन्छ, क्रोसियामा गइसकेपछि जब खोज्नको लागि गाह्रो छैन, एकदमै सजिलो छ है. यसको लागि ढुक्क हुनुहोला तपाईँ. साहिर दुरा दाई, अनलाइन कसरी एप्लाई गर्ने होला युरोप भन्नुभएको छ. यसको लागि डिटेलमा भिडियो बनाएको छु, अगाडि हेर्नुहोला. सो नेक्स्ट तनहु ब्लग लेख्नुहुन्छ, गल्फमा फ्युचर छैन नि त सर. गल्फमा पैसा छ, कमाइ छ, बट फ्युचर छैन. कुन दिन साउको दिमाग सड्किन्छ त्यो दिन सिधै नेपाल ब्याक हुनुपर्छ. युरोपमा 7-8 वर्ष दुःख गऱ्यो भने फ्युचर छ नि, त्यही हो फरक छ. गल्फ जाने कि युरोप जाने भनेर एउटा हामीले कार्यक्रम बनाएका थियौँ, होइन, उहाँले चाहिँ लेख्नु भएको रहेछ. थ्याङ्क यू भेरी मच फर यर कमेन्ट. तपाईँको कुरामा म पनि सहमत छु. सो विक्रम भुजेल ब्रो, अप्टिक ल्याबको लागि जानकारी दिन न, चस्मा कोचिङ ल्याब कम्पनीको बारेमा यो अपडेट छैन सर. यसको लागि सरी विक्रमजी, पछाडि कुनै जानकारी आएछ भने दिउँला. सो वर्षा खड्का ड्राइभरको के लेख्नुभयो, ड्राइभरको भए आउँदा हुने भन्नुभएको छ वर्षा खड्काले. सायद यो क्यानाडाको विषयमा कमेन्ट लेख्नु भएको थियो उहाँले. सो नेक्स्ट हाम्रो कृष्ण थापाले लेख्नु भएको छ, जेन्युनली राइट इन्फर्मेसन सर, आई मिन माल्टा सर ले भन्ने अनुसार इन्सुरेन्समा एक्सरे 80 युरो, भ्याक्सिनेसनमा 4 टाइप 380 रुम रेन्ट 200, इन्सुरेन्स 120, होटेलमा भए फुड ह्यान्डलिङ कोर्स 35-40, आफ्नो लागि खाना 100 युरो खर्च लाग्छ, टोटल एमोस्ट 1000 युरो भए तपाईँ सेटल हुन सक्नुहुन्छ भनेर हाम्रो कृष्ण थापाले माल्टाबाट भिडियो हेरेर कमेन्ट गर्नुभएको छ. कृष्ण थापालाई धेरै धेरै धन्यवाद. माल्टामा रहेका विभिन्न नेपालीहरू छन् जसले चाहिँ हाम्रो भिडियोहरू हेरिरहनुहुन्छ है. कृष्ण नेपाल, म चितवनबाट हेर्दैछु भन्नुभएको छ, थ्याङ्क यू भेरी मच. लक्ष्मी तमाङ, कुन मेनपरबाट आएको छ डिमान्ड मलाई भनिदिनु भन्नुभएको छ. यो युई र बहराइनको लागि त्यो सकिसक्यो तपाईँको ती डिमान्डहरू है, यो विषयहरूमा अब भनेर फाइदा नहोला. सो यस्तै यस्तै कमेन्ट थिए. सो कुन मेनपर इमान्दारीका साथ छिटो भरोसा छ 3-4 महिनामा पठाउन सक्छ? कुन मेनपरले? आई क्यान नट टेल यु नेम. म त्यसको अब कुनै मेनपरमा रिफरै गर्न सक्दिनँ नि, होइन, किनकि वैदेशिक रोजगारमा कोही नेपाली नबस्नु भनेर मैले चाहिँ कार्यक्रमहरू चलाउँछु. अब मैले फलानु मेनपरमा जानुहोस् भनेर मेनपरको दलाली गर्न मिल्दैन. हेलो सर नमस्कार, के गर्नुपर्छ जानकारी दिन न सर, क्रोसिया आउन लागेको छु भन्नुभएको छ. म सबै भिडियो हेर्नु होला अगाडिको है, नकबहादुरजी, अनि त्यसपछि नबुझेको कुरा सुन्नु होला. विशाल मगर, दादा हजुरको वाट्सएप नम्बर पाउन, अगाडिको धेरै भिडियोहरूमा वाट्सएप नम्बर दिएको छु, प्लिज त्यहाँ गएर हेर्नु होला. क्रोसियाको नै भिडियो बनाउनु पऱ्यो, मैले धेरै भिडियो बनाएको छु सर क्रोसियाको विषयमा, फेरि अर्को भिडियो आउँदैछ. यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई कमेन्ट गरिदिनु भयो, धैर्य गर्नुहोला. बिजी चाहिँ छ क्या हो, कन्टेनर चलाउने हुन्छ भन्नुभएको छ. नेपाल गएर सिधा घर जान पाइन्छ भनेर भिडियो बनाएको थिएँ, यो विषयमा कमेन्ट गर्नुभएको होला. सो रोमानिया जानलाई कहाँबाट प्रोसेस गर्नुपर्छ? मेन पोरबाट सबैभन्दा बेस्ट आइडिया भनेको मुन्नेश्वर चौधरी थारूजी, मेन पोरबाट चाहिँ जाँदाखेरि बेस्ट हुन्छ.
वीरेन्द्र कुमार यादव लेख्नुहुन्छ, आज साउन्ड राम्रो छ तपाईँको भिडियोमा। वाह, थ्याङ्क यू भेरी मच फर इट वन्डरफुल कमेन्ट वीरेन्द्र कुमार यादवजी, तपाईँलाई धेरै धेरै सम्झना छ है। स्वागराको गेमर गुड भन्नुभएको छ, थ्याङ्क यू भेरी मच सर। के छ हालखबर, सन्चै हुनुहुन्छ? सो राज पौडेल सर, गल्फ भिजिटमा गएर एप्लाई गर्न मिल्छ कि मिल्दैन युरोप भन्नुभएको छ? मिल्दैन, पहिला वर्किङ भिसामा काम गर्ने त्यसपछि मात्रै। अमृत लिम्बू, थ्याङ्क यू भेरी मच, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। क्रोसियाको काम भइरहेछ कि नै केही जानकारी दिनुहोस् न, राइट नाउ केही अपडेट आएको छैन, केही समय धैर्य गर्नुहोस्। बबिता राणाबाटले लेख्नुहुन्छ, कहिलेसम्म हो लैजाने सर, न्युज सत्य हो भनेर लेख्नु भएको छ। के अरे, युकेमा नेपालीहरूलाई लाने भएको छ नि, 10,000 नर्सहरूलाई, समय लाग्छ धैर्य गर्नुहोस्, प्रक्रिया अगाडि बढेको छ होइन। सो यस्तै यस्तै कमेन्ट छन्। अब हाम्रो सलुप लिम्बुजी, स्पोन शर्मा ल्याउन मिल्छ कि मिल्दैन कोरिया भन्नुभएको छ? मिल्छ, मजाले मिल्छ सर, नमिल्ने कुरै छैन होइन। सो जीवन थापा, दाजु माल्टा आउन लागेको छु, 9,00,000 भन्छ, आउनलाई कस्तो छ भनिदिनुहोस् भन्नुभएको छ सर। 9,00,000 अलिकति बढी त बढी नै हो, तर माल्टामा 9,00,000 कमाउनलाई तपाईँलाई लगभग 15 महिना मजाले लाग्छ, यो कुरा विचार गर्नु होला है। कसरी थाहा पाउने, कहाँ बस्नेको, खाना बस्नेको व्यवस्था अफर लेटरमा हुन्छ? हाम्रो आर्दिना मङ्गोलियनले लेख्नु भएको थियो, कसरी थाहा पाउने खाना बस्नेको व्यवस्था हुन्छ कि हुँदैन भनेर, अफर लेटरमा क्लियरली लेखेको हुन्छ म्याडम है। गुड इन्फर्मेसन, न्युजिल्यान्ड कन्ट्रीको विषयमा भिडियो अपलोड गर्नुहोस् न प्लिज भनेर सुशील ढकालले लेख्नु भएको छ। यस, म बनाउँछु ल, अब केही समय धैर्य गरौँ है, यो विषयमा पनि भिडियो बनाउँछु। सो हजुर दाई, पोर्चुगलमा ड्राइभरको भिसा भयो भनिदिनुहोस्। हजुर, हाफ ड्राइभिङ साउदी अरबिया। ओके सर, साउदी अरबियाबाट पोर्चुगलमा जानको लागि सर, अभासन युन्जनजी साउदीमा हुनुहुन्छ, ड्राइभरको काम गर्नुहुन्छ, पोर्चुगल जान चाहनुहुन्छ, तपाईँलाई इन्टरनेटबाट एप्लाई गर्नको लागि अनुरोध गरेँ। यदि तपाईँ सक्नुहुन्न भने हामीले त्यसको लागि चाहिँ हेल्प गर्न सक्छौँ। जो गल्फ कन्ट्रीमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, युरोप जान चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले हेल्प गर्छु, केही चार्ज लिएर उहाँहरूलाई चाहिँ वर्क पर्मिटको लागि इन्टरनेटबाट सर्च गरेर कम्युनिकेसन गरेर होइन, सो फर्दर प्रोसेसिङको कामहरू गरिदिन सक्छु, त्योसम्म मैले गर्छु। सो यस्तो यस्तै थिए, अब सरी म धेरै बोल्न सकिनँ आजको भिडियोमा। सो मैले लगभग यो दुई हप्ता, 2 weeks अगाडि आजको मितिबाट 2 हप्तासम्मको कमेन्टहरू मैले लिएँ। अब अरू जति पनि कमेन्टहरू छन् त्यो सबैको उत्तर म दिन्छु होइन, यसको लागि धैर्य गर्नुहोस्। अब हप्तामा एउटा प्रोग्राम चाहिँ म यसरी तपाईँहरूले सोध्नुभएको क्वेसनको उत्तरलाई चाहिँ व्याख्या गर्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। जहाँ जहाँ हुनुहुन्छ स्वास्थ्य रहनुहोस्, खोज गरेर रहनुहोस्, क्वेसन चाहिँ लेख्दै गर्नुहोला, उत्तर चाहिँ यसै गरी लाइभमा आउँछु होइन, र लाइभमा आएर मात्रै तपाईँहरूले उत्तर पाउनुहुन्छ होइन। अनि अर्को कुरा, तपाईँहरू जहाँ जहाँबाट हुनुहुन्छ, जो धेरै नेपालीहरूलाई यो वैदेशिक रोजगारको विषयमा अपडेट नहुन सक्छ, ती नेपालीहरूलाई चाहिँ पुर्याइदिनु होला। सो सेयर गरिदिनु होला, वाट्सएप, भाइबर, ट्याङ्गो, इमो, वाट एभर यु हेभ, जो सेयर अनि हाम्रो प्रवास टिभी को एउटा फेसबुक पेज छ, गएर लाइक गर्नुहोस्, त्यहाँ पनि हामी अपडेट गर्छौँ विभिन्न कुराहरू। त्यसै गरी मेरो टिकटक छ नि, थाहा छ तपाईँहरूलाई, ओ मेरो टिकटक छ, मैले भन्नै बिर्सेछु, प्रवास टिभीको एउटा टिकटक छ, तपाईँहरूलाई देखाइदिउँ है त, प्रवास टिभीको टिकटक छ, यो टिकटकमा चाहिँ तपाईँले फलोअप गर्नु पऱ्यो ल, यो टिकटकलाई चाहिँ फलोअप गर्नु पऱ्यो यही है, देख्नुभयो नि प्रवास टिभी, यो मेरो टिकटक है, यो मेरो टिकटक, यसलाई फलोअप गर्नु होला, या मैले चाहिँ केही इन्फर्मेटिभ भिडियोहरू अपडेट गरेको हुन्छु। जय नेपाल,